राजीनामा माग गर्दै आएको बार एसोसिएसनले अब प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्तावलाई अगाडि बढाउन प्रयत्न गरेको देखिन्छ। एमसीसी सम्झौता यदि पारित भयो संसदबाट भने त्यो सम्झौताले नेपालको संविधानको धारा 279 उल्लङ्घन गर्छ कि गर्दैन? एकजना प्रधान न्यायाधीशका विरुद्ध मात्र यो महाभियोगको प्रस्तावको कुनै औचित्य छैन। अहिले नेपाली कांग्रेसका नेता गगन थापाले पनि अब संसदमा गइसकेको हुनाले एमसीसी सम्झौता बारेमा बृहत छलफल गरेर राष्ट्रिय सहमति बनाएर टुङ्गो लगाउने भन्ने कुरा गरिरहनु भएको छ। संविधानमा यति माथि गरिएको व्यवस्थालाई सहजीकरण गर्ने क्रममा लेखिएको छ। खण्ड क र खण्ड घ मा उल्लिखित विषयका सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको संख्याको बहुमतबाट हुन सक्ने छ। यो व्यवस्था गर्ने बेलै एमसीसी सम्झौता पारित गर्ने लक्ष्य बनाइएको छ। यो एमसीसी सम्झौता साधारण प्रकृतिको सम्झौता हो कि होइन? कसले व्याख्या गर्ने? यो संविधानको व्याख्या कसले गर्ने? यो सम्झौताको व्याख्या कसले गर्ने? सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू, वकिलहरू, वरिष्ठ वकिलहरू, यी सबैको जिम्मेवारी होइन? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 182 श्रृङ्खलामा म उपस्थित भएको छु। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्ध नेपाल बार एसोसिएसनले सत्र बुँदे आरोप पत्र पेश गर्दै विभिन्न निकायहरूमा दौडधुप गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने माग सहित नेपाल बार एसोसिएसन आन्दोलित भएको छ। राजीनामा माग गर्दै आएको बार एसोसिएसनले अब प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्तावलाई अगाडि बढाउन प्रयत्न गरेको देखिन्छ। सम्बन्धित निकायहरू जहाँ जहाँ नेपाल बार एसोसिएसनले आरोप पत्र प्रस्तुत गरेको छ ती निकायहरूमा पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्ध छलफल सुरु भएको बुझिएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले पनि यो विषयको खुलासा गरेका छन्। अब संसदमा आइपुगेको छ। संसदको कोर्टमा राजनीतिक दलहरू बीचमा सर्वोच्च अदालतको मुद्दा आइसकेको हुनाले यो विषयमा राजनीतिक दलहरू अब गम्भीर बन्नै पर्छ भन्ने अभिव्यक्ति गगन थापाले दिनुभएको छ। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने प्रस्ताव लेखेका नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले 17 बुँदा आरोप पत्र लगाउने क्रममा उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई एमसीसी सम्झौता विरुद्ध परेको रिट सर्वोच्चमा किन दर्पित गरियो भन्ने प्रश्न चाहिँ उठाएका छैनन्। यो सबैभन्दा अहिले जल्दो बल्दो प्रश्न हो। सडकमा नारा घन्किएको छ। सडकमा नागरिकहरूका टाउका फुटिरहेका छन्। देशव्यापी रूपमा आन्दोलनको आगो बलिरहेको छ। देश गम्भीर दुर्घटनामा जाने सम्भावना बलियो देखिएको छ। एमसीसी सम्झौता यदि पारित भयो संसदबाट भने त्यो सम्झौताले नेपालको संविधानको धारा 279 उल्लङ्घन गर्छ कि गर्दैन? यो विषयमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले ध्यान दिनुपर्ने हो कि होइन? निसन्देह रूपमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरू यो गम्भीर विषयमा गम्भीर बन्न सकेका छैनन्। यस्तो गम्भीर विषयलाई उनीहरूले 17 बुँदासम्म पनि भेट्टाउन सकेनन्। 18औं बुँदामा समेत एमसीसी सम्झौता विरुद्धको रिट किन दर्ता गरिएन, किन त्यसलाई दर्पित गरियो भन्ने प्रश्न उनीहरूले उठाएका छैनन्। सर्वोच्च अदालतबाट कुनै पनि
रिट दरपिट गरिनु भनेको प्रधान न्यायाधीशको संलग्नता हुन्छ त्यसमा, यसमा कुनै शङ्का गरिरहनु पर्दैन। रजिस्ट्रारले दरपिट गरे पनि रजिस्ट्रारले प्रधान न्यायाधीशको राय बिना दरपिट गर्न सक्दैन। तर त्यो महत्त्वपूर्ण विषय, नेपाललाई उपनिवेश बनाउन खोजिएको विषय, नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउन खोजिएको विषय, नेपालको कानुन र संविधानलाई एमसीसी सम्झौता मातहतमा राख्न खोजिएको विषय, यस्तो गम्भीर विषय नेपाल बार एसोसिएसनका पदाधिकारीहरूको दृष्टिमा किन परेन, उनीहरूको महत्त्वमा किन परेन यो विषय? सर्वोच्च अदालतका न्यायाधीशहरू समेत यो विषयमा तैचुप मैचुप भएका छन्। न्यायाधीशहरूले पनि यो विषयलाई मुख्य मुद्दा बनाएका छैनन्। अहिलेको अवस्थामा सर्वोच्च अदालतमा यदि आन्दोलन गर्ने हो भने प्रधान न्यायाधीश र न्यायाधीशहरू सबै जसले एमसीसी सम्झौतालाई सामान्यीकरण गरिरहेका छन् र यसलाई खारेज गर्नेतर्फ कुनै चासो देखाएका छैनन्, यी सबै विरुद्धमा महाभियोगको प्रस्ताव जानु पर्दछ। यदि महाभियोगको प्रस्ताव जाने हो भने, होइन भने एकजना प्रधान न्यायाधीशका विरुद्ध मात्र यो महाभियोगको प्रस्तावको कुनै औचित्य छैन। संविधानमा सन्धि वा सम्झौता अनुमोदन गर्ने बारेमा के लेखिएको छ? अहिले नेपाली कांग्रेसका नेता गगन थापाले पनि अब संसदमा गइसकेको हुनाले एमसीसी सम्झौता बारेमा बृहत छलफल गरेर राष्ट्रिय सहमति बनाएर टुङ्गो लगाउने भन्ने कुरा गरिरहनु भएको छ। तर सन्धि वा सम्झौता अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन जनाउने बारेमा संविधानको धारा 279 मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन संघीय कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। तल भनिएको छ, उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो कानुन बनाउँदा देहायका विषयमा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त राखिनेछ। क. शान्ति र मैत्री सम्बन्धी सन्धि। ख. सुरक्षा एवं सामरिक सम्बन्धी सन्धि। ग. नेपाल राज्यको सिमाना र घ. प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड बारेको सन्धि। अब यहाँ प्रतिबन्धात्मक वाक्य अथवा सजिलोको लागि, सरकारलाई सजिलोको लागि अथवा संसदलाई सजिलोको लागि तर भनेर संविधानमा यति माथि गरिएको व्यवस्थालाई सहजीकरण गर्ने क्रममा लेखिएको छ। खण्ड क र खण्ड घ मा उल्लिखित विषयका सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको संख्याको बहुमतबाट हुन सक्ने छ। यो एमसीसी सम्झौता उपधारा 2 को घ बमोजिमको हो कि होइन? प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड, यो विषयलाई यहाँ यसमा तर भनेर सहजीकरण गरिएको छ संविधानमा। यसबाट के प्रश्न हुन्छ भने यो धारा 279 मा संविधान निर्माण गर्दाखेरि यो धारा 279 को जुन व्यवस्था गरियो, यो व्यवस्था गर्ने बेलै एमसीसी सम्झौता पारित गर्ने लक्ष्य बनाइएको छ। प्रतिनिधि सभाको साधारण बहुमतबाट एमसीसी सम्झौता जस्ता सम्झौतालाई पारित गर्न सकिने प्रावधान संविधानमा राखियो। तर यो एमसीसी सम्झौता यो सहजीकरणका रूपमा व्यवस्था गरिएको संविधानको धारा 279 को उपधारा 2 को सहजीकरण अन्तर्गत बनेको व्यवस्थाले पनि प्रष्ट रूपमा के भन्छ भनेपछि राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौता। यो एमसीसी सम्झौता साधारण प्रकृतिको सम्झौता हो कि होइन? कसले व्याख्या गर्ने? यो संविधानको व्याख्या कसले गर्ने? यो सम्झौताको व्याख्या कसले गर्ने? सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश,
नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू, वकिलहरू, वरिष्ठ वकिलहरू यी सबैको जिम्मेवारी होइन। सर्वोच्च अदालतले व्याख्या गर्ला, न्यायाधीशहरूले व्याख्या गर्लान्, तर न्यायमूर्तिहरूलाई सहयोग पुर्याउने, उनीहरूको व्याख्यालाई बङ्ग्याउने आधार नदिने र उनीहरूलाई स्पष्ट रूपमा संविधान सम्मत ढङ्गले आदेश गर्न, मार्गनिर्देश गर्ने जिम्मेवारी कसको हो? त्यो नेपाल बार एसोसिएसनका पदाधिकारीहरूको, त्यस मातहतका सबै वकिल सदस्यहरूको, सबै कानुन व्यवसायीहरूको हो कि होइन? यो गम्भीरतापूर्वक ध्यान दिन पर्ने कुरा हो। नेपाल बार एसोसिएसनका मित्रहरूले प्रधान न्यायाधीशका विरुद्ध 17वटा बुदाको अभियोग लगाउने क्रममा यो बुदा नसमेटिनुको कारण के नेपाल बार एसोसिएसनका पदाधिकारीहरू सबै एमसीसी सम्झौताको पक्षमा हुनुहुन्छ? यदि यो राष्ट्रघाती एमसीसी सम्झौताको पक्षमा हुनुहुन्छ भने तपाईहरूले अमेरिकाबाट के खानु भएको छ, के पाउनु भएको छ, के नजराना लिनु भएको छ? यो अभियोग नेपाली जनताले तपाईहरूलाई लगाउन पाउने कि नपाउने? यो गम्भीर प्रश्न नेपाल बार एसोसिएसनका पदाधिकारीहरू सामु उपस्थित भएको छ। सर्वोच्च अदालतमा दर्ता हुन पुगेको एमसीसी सम्झौता खारेजीका निम्ति जो निवेदन पुगेको थियो, त्यो रिट निवेदन दर्पित गरेर किन पठाइयो? किन दर्पित गरेर फिर्ता गरियो? त्यसलाई छलफलमा लान न्यायाधीशहरू तत्पर किन भएनन्? त्यो छलफलमा लाने बेलै न्यायाधीशहरूको आन्दोलन र नेपाल बार एसोसिएसनको आन्दोलन किन भयो? नेपाल बार एसोसिएसनमा एमसीसीको प्रवेश भएको हो। एमसीसीका कारिन्दाहरू त्यहाँ प्रवेश भएका हुन्। सर्वोच्च अदालतभित्र एमसीसीका कारिन्दाहरू प्रवेश भएका छैनन् भन्ने ठाउँ रहेन। गम्भीर बन्न पर्ने कुरा हो। यो राष्ट्रघाती सम्झौता हो। यो राष्ट्रघाती सम्झौता खारेज गरियोस् भनेर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता हुँदा पनि यो विषयमा गम्भीरतापूर्वक छलफल गरिँदैन, यसलाई इजलासमा बहसको विषय बनाइँदैन भने सर्वोच्च अदालत गम्भीर राष्ट्रघाती यो सवालमा आरोपित हुनेछ। संविधानको धारा 279 ले स्पष्ट रूपमा लेखेको छ, यस्ता सम्झौताहरू, यस्ता भन्नाले प्राकृतिक स्रोतको दीर्घकालीन रूपमा गुमाउने अवस्था। प्राकृतिक स्रोत दीर्घकालीन रूपमा यो सम्झौताले गुमाउँछ कि गुमाउँदैन? नेपालको सबै जल सम्पदाबाट उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने भनेर यो सम्झौतामा लेखिएको छ भने यसले नेपालको प्राकृतिक सम्पदाको सदाको निम्ति अन्त्य गर्यो कि गरेन? नेपालको स्वामित्व यो गम्भीर प्रकृतिको सम्झौता हो कि होइन? यो दीर्घकालीन असर पार्ने सम्झौता हो कि होइन? न्यायमूर्तिहरू गम्भीर बन्न जरुरी छ। कानुन व्यवसायीहरू गम्भीर बन्न जरुरी छ। केवल आरोप पत्र दायर गरेर मात्र हुँदैन। सबैभन्दा महत्त्वपूर्ण मुद्दा राष्ट्रिय अखण्डताको मुद्दा हो, राष्ट्रिय सार्वभौम सत्ताको मुद्दा हो। सबैभन्दा महत्त्वपूर्ण मुद्दा यो देशको संविधान। यदि संविधान मान्य हो भने, संविधानको मातहतमा बार एसोसिएसन चल्ने, न्यायमूर्तिहरू चल्ने हो भने यो संविधानलाई निष्क्रिय बनाउने गरी आउन खोजेको यो एमसीसी सम्झौता खारेज गर्न पर्ने हो कि होइन? संविधान विपरीत छ भने त्यसलाई खारेज गर्ने हैसियत सर्वोच्च अदालतसँग मात्र छ। सर्वोच्च अदालतले यो गम्भीरतालाई ध्यान दिने कि नदिने? हस्, आजलाई यति मात्र। धन्यवाद।